कि क्या भने हो म बाउलाई अब म तसँग बस्दिन मेरो त जिन्दगी नै खराब भयो बुहारी दिनरात के नाटक गरेको यस्तो जाति बिति चाहिँ भयो नि मैले हैन बुढी तैँले गर्दैछस् नाटक आमा आमा किन र बाबु ल यहाँ बाहिर आउनुस् त के गर्छ यसले होइन के गरेको स्वयंले बुढो भइस बिहा गरेनस् भन्नुहुन्थ्यो नि यी बुहारी ल्याइदिएको छु आशीर्वाद दिनुहोस् ढोक आमा बुवालाई कस्तो कुल घरमा बिहा गरिदिन्छु भनेको थिएँ आफै उठाएर लिएर आइछ लन्ठु भयो धेरै हल्ला नगर्नुहोस् छिमेकीले सुन्यो भने हाम्रो इज्जत जान्छ छोराले मन पराएर ल्या भइगयो नि त अब भित्र्याउँ त अनि आरती सारती ल्याउनु नि त अब तँलाई चाहिएको छ आरती अब लगन गरेर आएर एक दिन होमन गरेर राम्ररी भित्रेर अहिले मिलाउने बा साह्रै पर्खिए फकाउनुहोस् है बाबालाई सम्झाउने काम मेरो भएन छोरा आमा हेर्नुहोस् त यो कान्छो साल हो अनि यो चाहिँ दिदी सासू आमा लिनु चाहिँ बुवा लिनु आमा खाजामा के भन तिमीलाई जे मन लाग्छ त्यही बनाऊ बुहारी हामी त्यही खान्छौँ हस् आमा देख्नुभयो त आमा कति संस्कारी छ हजुरकी बुहारी त खुसी त छस् नि होइन छोरा म त एकदम खुसी छु आमा आफू जस्तो छिप्पिएको त्यस्तै छिप्पिएकी भेटाएछ बुहारी पनि गधा तेरो खुसी नै हाम्रो खुसी हो आफ्ना छोराछोरी खुसी भए बाबाआमालाई अरू के नै चाहिन्छ र छोरा कस्तो थकित देखिएको तिमी दिनभरि कामै काम साह्रै थकै लाग्छ किन के भयो र त्यस्तो सुन्नु न एउटा कुरा भन्छु नराम्रो नमान्नु है भन न घरमा यति धेरै काम हुन्छ आमाले पनि अलिअलि काम त सघाए नि हुन्थ्यो नि त्यस्तो काम गर्नै नसक्ने बुढी त हुनु भएको छैन नि हातखुट्टा दोहोरै छन् फेरि हुन्छ म आमालाई सम्झाउँला नि कस्तो टाउको दुखेछ म एकछिन आराम गर्छु है हुन्छ तिमी आराम गर म आमासित यसो सल्लाह गर्छु हेर त बुढी 10 गते भाइ श्यामको छोराको बिहा अब बिहा धुमधामसँग उम्काउनु पर्यो अब 15 गते पाल्पा अमराईको विष्णुको छोरीको बिहा अब एक दिन अगाडि गएर कामदाम गरेर बिहा उम्काइदिनु पर्यो नि आमा हजुरले अप्ठ्यारो मान्नुहुन्न भनेदेखि एउटा कुरा गर्नु थियो के कुरा हो भन न छोरा बुहारीले दिनभरि घरको काम गर्दा गर्दा टाउको दुख्यो भनेकी छ हजुर यत्तिकै खाली बस्नुभन्दा त थोरै धेरै काम त हजुरले पनि गरे हुन्थ्यो नि ठिक भनी छोरा अब यो उमेरमा मैले हो काम गर्ने किनकि बुहारी त बुढी भइसकी म त भर्खर कि जवान तरुनी छु यही दिन देख्नलाई रहेछ तँलाई जन्माएर हुर्काएर यत्रो लाउठे बनाएको तँलाई लाज शरम पचेर यो उमेरमा आएर आज मलाई पो काम गर भन्छ त आमा ऊ पनि दिनभरि काममा घोटिँदा थाक्छे तपाईँले पनि घरको थोरै काममा यसो सघाउनु भयो भनेदेखि हजुरको पनि दिन राम्रोसित बित्छ
फेरि उसले धेरै काम गर्दा गर्दा बाइचान्स बिरामी भइहाल्यो भनेदेखि दुःख कसलाई हुने हो र? वाह छोरा वाह, त बिहा गर्ने बित्तिकै फेरिस् नि बाबु। मलाई थाहा छ बुहारीले पढाएको पाठ पढेर तैँले यस्तो यस्तो कुरा गर्न थालेकोस्। त पहिला यस्तो थिएनस्। बुहारीले कान फुकेर त पनि फेरिन थालिस्। तपाईँले बिना कारण बुहारीलाई दोष दिनुहुन्छ के? उसले मलाई केही पनि भनेकी छैन, मलाई कुनै पाठ पढाएकी छैन। तपाईँलाई त्यस्तो लागेको मात्रै हो। मैले मेरो काम गर्छु, त जा, मलाई सिकाउन पर्दैन। देखिस्, मैले जे भनेको थिएँ नि, आखिरीमा त्यही कुराको डर हुन थाल्यो। हो हजुर, मैले पहिला हजुरले भनेको मानिनँ। आखिर यस्तै गर्दा गर्दै कुन दिन त्यो बुहारीले हामीलाई घरबाटै निकालिदिन्छ। घर कति छैन। कुरो बुझिस् त, जहिले पनि बिहा गर्दाखेरि कुल घरान संस्कार पढे लेखेकी खोज्नुपर्छ भन्ने कारण त्यही भएर हो। भोलि बिहान समस्या नआओस्, यस्तै समस्याहरू नआउन् भनेर हो नि, हो कि होइन भन् त? यस्तै बेहोराकी छ भने थाहा पाएको भए त उति बेला मैले किन भित्र पस्नु दिँदा हाम्रो। हिँड अब, भोक लागेछ, खाना पकायो कि पकाएन? ए बुहारी, घरमा कति धेरै काम छ। जति बेला पनि मोबाइल चलाएर बसेर हुन्छ र? काम सकेपछि चलाए पनि त हुन्छ नि त्यो ठडी घर। यो घरको काम मैले मात्रै गर्नुपर्छ र? हजुर पनि त गर्न सक्नुहुन्छ नि। फुरफुर गर्नुहोस् न, नबल नबल। मैले काम गर्ने भए तँलाई यो घरमा किन ल्याइन्थ्यो र? जति बेला पनि मोबाइलमा घोप्टै छ, बसै छ। हजुरलाई काम चाहिएको छ भने हजुर आफै गर्नुहोस्। सक्दिनँ म त केही पनि गर्दिनँ। मलाई जतिखेर मन लाग्छ त्यतिखेरै गर्छु। हेर है, तैँले आजकल बढी थुतुन चलाउन थालिछस्। पक्न अहिले छोरो आउँछ र सबै कुरा लगाइदिन्छु। भने भन्नुहोस्, डराउँदिनँ। त नि, त किन डराउँथिस् र? छोरो नै आजकल तँसित डराउन थालिया छ। हामी पनि त तँसित डराउन थाल्न पर्यो के अब? आमा, हजुरलाई काम गर्न मन छ भने फुरुफुरु गर्नुहोस्, म त गर्नेवाला छैन। तपाईँ त महारानी ठपक्क मोबाइल खेलाएर बस्नुहोस्। हामीले गर्छौँ नि घरको काम, अल्छी नि। लिनुहोस् नास्ता। बिस्तारामै ल्याइदिएछौ त। सुन्नु न, भन। हजुरकी आमाले आजभोलि साह्रै दुःख दिनुहुन्छ। म यसो बस्छु कि देखि सहनुहुन्न। जति बेला पनि काम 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 भन्नुहुन्छ। हुन्छ, तिमी पिर नगर, म आमालाई सम्झाउँला नि। आमालाई नास्ता दियो? नास्ता खानुभयो आमाले? सक्दिनँ म नास्ता बनाउन ओर्न। हात खुट्टा चल्छन् के रे, आफै बनाएर खान्छु। अलिकति इज्जत गरेर बोल्ने गर न। आमा हुन् जे भए पनि। आमाकै पुच्छर लाएर बसे भए त हुन्थ्यो नि। किन मसँग बिहे गरेको त? म हजुरको लागि आएकी हुँ, आमाको लागि त होइन नि। बुझ्नुभयो? कहिले चुप हुँदैन र? अहिले मुख खेलाउँदो रहेछ। तेरो कुरा सुनौँ कि आमाको कुरा सुनौँ? गोदाई यता आयो बुढी कसकस, उता गयो आमा किचकिच। गतिले नास्ता खाना पनि दिन, ढाडी उत्रु आफै। बुहारी, क्या रमिता देखाइस् है तैँले? रात दिन झगडाको झगडा। गाउँ समाजले सुन्यो भने के भन्ला? सुखसित बस्न पनि नदिने भइस् है तैँले। क्या हँसाइस् है दुनियाँलाई? मैले दुनियाँ हँसाएको होइन, तिम्रै कारणले भइरहेछ यो सब। आमासित मुखुकी लाग्छस् तँलाई गरे। ए किन बिर्छस् है बुहारीलाई? झापडकै लायकी छ क्या आमा यो? हजुरले एकदम ठिक भन्नुभएको थियो। बल्ल आज थाहा पाइस् बाबु तैँले। कुनै पनि बुवा आमाले आफ्ना छोराछोरी बुहारीको नराम्रो होस् भनेर कहिल्यै सोच्दैनन्। पख, तैँले मलाई हात हालिस्, मैले जानेछु तँलाई। बुहारी, यसरी त तर ममा नगर। जे भए पनि ऊ तेरो लोग्ने हो। त बुढी चुप लाग। पहिला पिटाइ खुवाउँछिस् अनि नाटक पार्छिस्। अनि
अनि त ओ झापड कसरी हान्ने म सिकाउँछु तँलाई। ए यहाँ मर कहाँ हिँड्न लाइछस्? ए बाबु मार्ला सै बुवाले। तपाईँ चुप्प लाग्नुहोस् न आमा। तपाईँ पहिला बाहिर जानुहोस् त। तपाईँ बाहिर जानुहोस् न भनेको के? पिर्दिन के? त कति अबुझ होस् के भन् त? तैँले आमाको अगाडि मेरो बेइज्जत गरेर खुसी मिल्नु तँलाई? आमा बाबा भनेका त भगवान हुन्। एउटा कुरा भन् त, मैले पनि तेरी आमाको बेइज्जत गरेँ भनेदेखि तँलाई कस्तो लाग्छ? तेरा माइती यस्ता उस्ता भन्यो भनेदेखि तँलाई के लाग्छ भन् त? हजुरले पनि त आमाको अगाडि मलाई झापड हानेर मेरो बेइज्जत गर्नुभएको थियो नि। हजुरले किन बुझ्नुहुन्न के? मैले हजुरलाई कति धेरै माया गर्छु। ल ब अब हल्ला नहोस्। ल नास्ता खा। खान्न मैले। गल्ती भयो, सरी, माफ गरिदे। आफ्नो गल्ती मानेर सरी भनिसके त किन छुस्केछस् फेरि? ल यो खाना के दोष छ र? खा कुरकुरु लैजाऊ, म खुवाइदिन्छु। खा। अब यस्तो नसुस्कियोस् नि, मुखमा कोही नलास्। अलि दिन बाहिर बाहिरै डुलियो। यो करक्क जिउ दुखिएछ के भएको बुढी? जान यसो मिठो चिया बनाएर लिएर आइज त। चिया खान मन लागेछ मलाई। चिया मात्रै बनाऊँ कि यसो नास्ता पनि केही बनाएर ल्याऊँ? हजुर नमस्कार छ दुवैजनालाई। नमस्कार। ओ सम्झना बहिनी ल बस। के छ सम्झना बहिनी हालखबर? घरतिर सबैलाई सन्चै होला के रे? म एकदम ठिक छु। अनि हजुरहरू सब ठिक हुनुहुन्छ होला के रे? हामी पनि सबै ठिकै छौँ। एकछिन बस्दै गर, मैले चिया पानी लिएर आउँछु है त। बुहारीले ल्याउलिन् नि, खै र बुहारी? उसले त के पानी ल्याउली र, म आफै घर ल्याइदिन्छु पानी। बस्दै गर्नुहोस् है। अनि दाइ के छ त हजुरहरूको हालखबर? के भनौँ र बहिनी, खोइ जुन दिनदेखि बुहारी घरमा आई त्यसै दिनदेखि न त छोरालाई चाहिन्छ न त हामीलाई सन्तोष छ। जब गरव लचकरो भएर बिग्रिएपछि इन्द्रिय बाबु चन्द्रको पनि केही लाग्दो रहेछ बहिनी। हाम्री बुहारी त यस्तै परेकी बहिनी हेर, कुरा गरिसाध्दै छैन। एउटा मात्रै छोरो, बुहारी यस्तै परेकी। ऊ बेलामा लभ गरेर बिहा नगर छोरा, हामी मागेर बाजा बजाएर बिहा गरिदिन्छौँ भनेको मानेन। आफैले रोजेर मन पराएर केटी लिएर आयो। अहिले हामीलाई जिउँदो सर्पघाटिया बेरिए जत्तिकै भएछ। के गर्ने दिदी, हाम्रो घरमा पनि यस्तै यस्तै छ। सकेसम्म मनाउने हो के रे? अब मान्दै नमाने त कसको के लाग्छ र? म त केही भन्दिनँ बहिनी, सम्झाउँदा सम्झाउँदा हैरान भइसक्यो। अब त मेरो सम्झाउने शक्ति पनि हराइसक्यो। के गर्ने दिदी, नबुझ्ने बुहारीको अगाडि सासूको केही लाग्दैन। त्यही पनि बाटोमा कतै भेट भयो भने सम्झाइदिउँला नि। भयो बहिनी, सम्झाउन पर्दैन। सम्झिने खालकोलाई पो सम्झाउने र, त्यसलाई सम्झायो भने त झन् उल्टो इज्जत जान्छ। ए साँच्चै म त चिया बसालेर आएको भुसुक्कै बिर्सेछु। गएँ है। के गर्ने बहिनी, अब छोरा बुहारीको हैला खैलाले गर्दा दिमाग पनि फुत्किला जस्तो हुँदो रहेछ। के गर्ने दाइ, बिस्तारै सबै ठिक होला नि। सबै मलाई नुक्कल रिलेटेड गराउँदै गरा। सक्दिनँ म अब दिमाग काट्दै गएर आफै गर। जतिखेर पनि ए सुन त के सुन्दिनँ मैले कसैको कुरा। अनि त बौलाई के क्या भने? हो म बाउलाई अब म तसँग बस्दिनँ। मेरो त जिन्दगी नै खराब भयो। बुहारी दिन रात के नाटक गरेको यस्तो? जाति बिति चाहिँ भयो नि। मैले होइन बुढी, तैँले गर्दैछस् नाटक। हेर छोरा, तैँले अब हाम्रो चिन्ता नगर। हाम्रो जिन्दगी अब हामीले काटिसक्यौँ। तिमीहरू जहाँ जसरी खुसी हुन्छौ त्यसरी बस। तिमीहरूको खुसी नै हाम्रो खुसी हो। तेरी आमाले ठिक कुरा भन्दैछ। तिमीहरूले जहाँ जसरी बस्न चाहन्छौ त्यसरी बस, त्यही गर। मेरो कुरा राम्रोसँग सुनेको कि होइन? मलाई योसँग बस्ने मन पनि छैन र बस्दा पनि बस्दिनँ। हेर बुहारी, तँसँग मैले हात जोडेर बिन्ती गर्छु,
बरु खुट्टा ढोग्न परे पनि ढोग्छु, तर यो घर छोडेर नजा। तिमीले यो घर छोडेर गयो भनेदेखि हाम्रो ठुलो बेइज्जत हुन्छ, खानदानको नाक काटिन्छ बुहारी। यदि तँलाई हामी बुढाबुढीदेखि समस्या भएको हो भने हामी जान्छौँ घर छोडेर। बुहारी, यो घर नछोड, बरु म पनि तिम्रो खुट्टा ढोग्छु। मैले भनिसकेँ, मलाई योसँग बस्नु छैन। बस्दिनँ भनेपछि बस्दिनँ। मलाई डिभोर्स चाहियो। बुहारी, तैँले यो के भनेको? विवाह भनेको त केटाकेटीको खेल होइन, मन लागे जोडिनी, मन नलागे छोडिनी गर्नलाई। यो त 7 जुनीको बन्धन हो। बन्धनमा बाँधिएर सम्बन्ध घाँसेपछि त्यो सम्बन्धलाई निभाउन जान्नुपर्छ। मान्दिनँ मैले यो बन्धन। मलाई डिभोर्स चाहियो, अरू कुरा थाहा छैन। छोरा, यता आइज त, यता आइज। मेरा कुरा काट्न होला नि, यिनीहरूलाई त के गर्नुपर्छ मैले जानेकी छु। हेर छोरा, हामीले त सम्झाउने कोसिस गरेकै हो, तर यो सम्झाएर सम्झने खालकी पटक्कै रहेनछ। यसमा त छोरी बुहारीमा हुनुपर्ने लक्षण फिटिक्कै देखिएन। तर पनि हामीले त बुहारी हाम्रै हो भनेर सोचेका थियौँ। यसले त डिभोर्स लिने निर्णय पो गरेकी रहेछ। हो बाबु, डिभोर्स दे। हामीले तेरै भलाइको लागि भनेको हो। तँलाई पनि ढुक्क हुन्छ, हामीलाई पनि ढुक्क हुन्छ। के भनौँ खै, हुन्छ आमा। उसले मदेखि, यो घरदेखि आफ्नो स्वतन्त्र चाहन्छे भएदेखि दिने त होला नि डिभोर्स। उसले मेरो र मेरो परिवारको धेरै बेइज्जत गरी। मैले पनि सम्झाउने कोसिस गरेकै हो, तर सकिनँ। मैले उसलाई डिभोर्स दिएर राम्रो गरेँ या नराम्रो गरेँ केही थाहा छैन। तर कहिलेकाहीँ नचाहँदै पनि कतिपय कुराहरू गर्नुपर्दो रहेछ। ऊ त खुसी छे होला, म पनि बिस्तारै विगतलाई भुल्ने कोसिस गरौँला। हेरौँ सक्छु या सक्दिनँ।